नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। शील गुण, समाधि गुण, प्रज्ञा गुणले परिपूर्ण हुनुभएको वहाँ तथागत सम्यक सम्बुद्ध प्रति कोटि कोटि वन्दना। ईसाई सम्मत 2021 अगस्त महीना 18 तारीख, विक्रम संवत 2078 साल भाद्र 2 गते का दिन। आज फेरि यस प्रतीत समुत्पाद चक्रको विषयमा म उपस्थित भइसकेको छु। म्यानमार देश कचेन प्रान्त मिचेना नगरमा स्थापित भएको जटिया रामा विहार रामपुर 2 मा स्थापित भएको हुँदा यस विहारबाट सबै देश विदेशमा रहनुभएका असल मित्रहरू, सत्पुरुषहरू, सत् पासक उपासिकाहरू यहाँहरूलाई अमूल्य धर्मको उपदेश आज गर्दै आएको 5औं दिन भइरहेको छ। भाग 1, भाग 2, भाग 3, भाग 4, भाग 5। सबैभन्दा पहिले श्रद्धालु उपासक उपासिकाहरू, देश विदेशमा रहनुभएका नेपाली सज्जनवर्गहरूले यो केसेटमा भएको धर्मदेशनालाई राम्रो प्रकारले श्रवण गरिदिनुहुन्छ होला भन्ने विश्वासका साथमा हजुरहरूसँग आज फेरि उपस्थित भइसकेको छु र हजुरहरू जुन ठाउँमा भए पनि, जुनै देशमा भए पनि म भिक्षु तर्फबाट सदा दिनको लागि मैत्री भावना साथै तपाईहरुको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै दिनानुदिन तपाईहरुको ज्ञान वृद्धि होस्, आयु वृद्धि होस्, सुख सम्पत्ति वृद्धि होस् भन्ने प्रथम शुभकामना टक्राउन चाहन्छु। यस पतित समुत्पादमा
12 कडी छन्। पाली भाषामा यसलाई द्वादशङ्ग भनेर भनिन्छ। कस्ता प्रकारका 12 अङ्ग छन् भन्नाले यो चक्रको माझमा अविद्या तण्हा भनेर लेखिएको छ। यो चक्रलाई सुरुवातमा पढ्नुभन्दा पहिले यसलाई कुन भागबाट पढ्ने हो, कुन भागमा सुरुवात गर्ने हो भन्ने विषयलाई अलिकति जानकार गराउन चाहन्छु। नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4। सर्वप्रथम माझबाट पढ्दै आउनुपर्छ। कुनै एक छेउबाट पढ्यो भने यसको मर्म बुझिँदैन। किन माझबाट पढ्नु पर्यो भन्दाखेरि माझबाट पढ्दै आयो भने बाहिर निस्केर छेउबाट पढ्दै गयो भने बिचमा थुनिन्छ। त्यसकारण यो चक्रको अध्ययन गर्दाखेरि पहिले सुरु माझबाट सुरुवात गर्नुपर्छ। मूल कारण अविद्या तण्हा, द्वैत सच, समुदय सच, दुःख सच, 4 विभाग, अतीतको कारण विभाग, 55 कार्य विभाग, 55 कारण विभाग, अनागत विभाग। भाड़ा कड़ी अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, हर्ष, वेदना, तण्हा, उपादान, कामभाव, जाति, जरा मरण, 3 सन्धि। संखार और विज्ञान को पहिलो संधि, वेदना र तण्हा को दूसरा संधि, कामभाव र जाति को तीसरा संधि। 2 हेतु तण्हा र अविद्या, 3वटा क्लेशवटा, कामवटा, विपाक। क्लेशवटामा 3 अंग छन्। अविद्या, तण्हा, उपादान। कामवटामा 2 अंग छन्। संखार र कामभाव। विपाकवटामा 8 अंग छन्। विज्ञान, नाम रूप, सलायतन, हर्ष, वेदना, तण्हा, उपादान, कामभाव, जाति, जरा मरण, उपपत्ति भाव। 3 काल बीतेको अतीत काल, अहिले क्षण परिवर्तन भइराख्ने 55 वर्तमान काल, फेरि हुने अनागत काल, भविष्यमा हुने अनागत काल। विषाकार
विषाकार भन्नाले अतीत कारणको 5 आकार अविद्या, संगार, तणहा, उपादान, भव। पचपना कार्यको 5 आकार विज्ञान, नाम रूप, सलायतन, हस्स, वेदना। 55 कारणको 5 आकार तणहा, उपादान, भव, अविद्या, संखार। अनागत अनागत कारणको 5 आकार विज्ञान, नाम रूप, सलायतन, हस्स, वेदना। यसरी 20 आकार प्रत्येक सम्बन्धमा कति कोठा छन् भनेर भन्यो भने 4 कोठा छन्। ती 4 कोठामा कति आँखा छन् भनेर भन्यो भने 5 आँखा। प्रत्येक कोठामा 5 आँखा, 5 को 20। यी 8 हारीलाई अवोध गर्नु नै संसार मुक्तिको उपाय हो। अविद्या, अविद्या, अज्ञानता, न जान्नु। संखार, संस्कार, बनिनु, बिग्रिनु। विज्ञान, विज्ञान, बुझ्नु। नाम र रूप, मन र शरीर। सलायतना 6 इन्द्रिय आँखा, कान, नाक, जिब्रो, शरीर, मन। हस्स, स्पर्श, छोइनु, रोगिनु। वेदना, अनुभूति, थाहा पाउनु। राम्रो नराम्रो अनुभूति थाहा पाउनु। तणहा, तृष्णा, लोभ, इच्छा। उपादान, अनुराग, आसक्ति, तानिनु। कम्म भव, कम्म भन्नाले कायाकर्म, वचन कर्म, मनोकर्म। भव भन्नाले बन्नु, हुनु। कर्मको फल बन्नु, कर्मको फल हुनु। राम्रो कर्म गरे राम्रै फल, नराम्रो कर्म गरे नराम्रै फल। जाति, जन्मिनु अथवा उत्पन्न हुनु। जरा, वृद्ध हुनु। मरण, अन्तिम मृत्यु हुनु। यसरी 12 प्रकारले घुमिरहेको हुँदा यसलाई चक्र भनिए। जरा मरण कहाँबाट भयो? जातिबाट। जाति कहाँबाट भयो? कम्म भयो। कम्म भयो कहाँबाट भयो? उपादान। उपादान कहाँबाट? तणहा। तणहा कहाँबाट भयो? वेदना। वेदना कहाँबाट भयो? हस्स। हस्स कहाँबाट भयो? सलायतन।
सलायतन कहाँबाट भयो? नाम रूप। नाम रूप कहाँबाट भयो? विज्ञान। विज्ञान कहाँबाट भयो? संखार। संखार कहाँबाट भयो? अविद्या। अविद्या का कारणले संखार। संखार को कारणले विज्ञान। विज्ञान का कारणले नाम रूप। नाम रूप का कारणले सलायतन। सलायतन का कारणले हस। हस का कारण है वेदना। वेदना का कारणले तणा। तणा का कारणले उपादान। उपादान का कारणले भव। भव का कारणले जाति। जाति का कारणले जरा मरण। अविद्या निरोध भयो भने संखार पनि निरोध हुन्छ। निरोध भन्नाले निव्यो। अविद्या निव्यो भने संस्कार पनि निव्छ। संस्कार निव्यो भने विज्ञान पनि निरोध हुन्छ। विज्ञान निरोध भयो भने नाम रूप निरोध। नाम रूप निरोध भयो भने सलायतन। सलायतन निरोध भयो भने हस निरोध। हस निरोध भयो भने वेदना निरोध। वेदना निरोध निरोध भयो भने तणहा। तणहा निरोध भयो भने उपादान। उपादान निरोध भयो भने कम भाव। कम भाव निरोध भयो भने जाति। जाति निरोध भयो भने जरा मरण। पहले अविद्या मूल कारण अविचार देश। यसलाई हटाउन सकेको खण्डमा सोता यो भव चक्रबाट छुटकारा पाइन्छ। र यसको सेनारमा भाग 1, भाग 2, भाग 3, भाग 4 आज फेरि भाग 5 में आइसकेको छ। पहिलो रिकर्डमा अविद्याको कारण, दोस्रो रिकर्डमा संखारको विषयमा, तीसरा विज्ञानको विषयमा, चौथा नाम रूपको विषय, पाँचौं आज सलायतनको विषय। सलायतनको विषयमा व्याख्या गर्न गइरहेको छु। श्रोतावर्गहरूले यसलाई पहिला राम्रो प्रकारले सुन्नुहोला। सुनिसकेपछि यसलाई मनन गर्नुहोला। मनन चिन्तन गरेर आफ्नो व्यवहारिक रूपमा उतार्न सक्नुहुनेछ भने विश्वासका साथ यो प्रतीत सम्बन्धवा चक्रको व्याख्या गर्दैछु। सलायतना भन्ने पाली भाषा सको छ हुन्छ। छ आयतना। छ आयतना के हो भनेर भन्यो भने आँखा, कान, नाक, जिब्रो, शरीर, मन।
यी रूप हुन्। वस्तु फेरि 6 प्रकारका वस्तु छन्। आँखा इन्द्रिय भए, देखिने वस्तु भयो। कान इन्द्रिय भए, शब्द वस्तु भयो। नाक इन्द्रिय भए, गन्ध वस्तु। जिब्रो इन्द्रिय भए, त्यसको रस वस्तु। काय इन्द्रिय भयो, स्पर्श हुने वस्तु। मन इन्द्रिय भयो, धर्म वस्तु। अर्को अर्थमा भने 2 प्रकारका रूप हुन्छन्। कर्मको रूप, ऋतुको रूप, 2टा। कर्मको रूप भन्नाले पुनर्जन्ममा हामीले राम्रो कर्म गरेको थियौँ, असल कर्म गरेको थियौँ भनेदेखि मानिस भएर जाने। यदि अकुशल नराम्रो कर्म गरेर हामी फेरि यस मर्त्यलोकमा पशु भएर जन्मिन्छौँ। पशु, पंक्षी, मानिस, देव, ब्रह्मा सबै प्राणीहरू जे पनि यसरी जन्मिँदै प्राप्त गरिसकेकालाई इन्द्रिय भनेर भनिन्छ। चक्षु इन्द्रिय, श्रोत इन्द्रिय, घ्राण इन्द्रिय, जीवा इन्द्रिय, काय इन्द्रिय। वस्तुलाई चक्षु पश्चात, शोध पश्चात, घ्राण पश्चात, काया पश्चात, जीवा पश्चात, मनो पश्चात आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनीहरू चाहिँ कर्मको रूप हुन्। आँखाले बाहिर देखिने रूप चाहिँ ऋतुको रूप अथवा रूप भन्नाले कालो, सेतो, नीलो, हरियो ती सबै ऋतुबाट बनेका रूप। शब्द पनि ऋतुले बनेको। गन्ध पनि ऋतुले बनेको। स्वाद पनि ऋतुले। स्पर्श हुने ठाउँ पनि ऋतुले। धर्म पनि ऋतुले। यी 2टा रूपै रूप हुन्। देखिने दृश्य पनि रूप, देख्ने चीज पनि, इन्द्रिय पनि रूप। एक्जाम्पल उदाहरणको लागि कुनै पनि कारण हुनको लागि नेगेटिभ पोजिटिभ 2टा चाहिन्छ।
अथवा भाले पोथी, मेल फिमेल, मेल फिमेल नभइकन कारण बन्दैन, नेगेटिभ र पोजिटिभ नभइकन इफेक्ट हुन्न। कज एन्ड इफेक्ट, कज एन्ड इफेक्ट, कारण कार्य, कारण कार्य। जब हाम्रो रूप ठोकिन्छ तब त्यसपछि चक्षु विज्ञान, आँखाले देखेको मन, कान र शब्द ठोकिन्छ कारण, सुनेको मन कार्य। नाक र गन्ध कारण, तर गनाएको बसाएको सुगन्ध दुर्गन्ध चाल पाएको कार्य। चिप्रो र रस कारण, तीतो मिठो भएको जान्ने कार्य। काय र स्पर्श ठोकिने दुईटा कारण, उत्पन्न हुने कार्य। मन र धर्म कारण, मनले बुझेको कार्य। यसरी संसारमा कारण कार्य, कारण कार्य, कारण कार्य। रूप दुईटा ठोकिएर मात्र कारण हुन्छ। आँखा हाम्रो कर्मको रूप, बाहिर देखिने ऋतुको रूप। कान हाम्रो कर्मको रूप, शब्द सुनिने ऋतुको रूप। कर्मको रूप र ऋतुको रूप दुईटा सम्मेलन हुँदा उत्पन्न हुने विज्ञानलाई मन भनिन्छ। त्यस्तै प्रकारले आँखा र कान, आँखा र शब्द, आँखा र रूप स्पर्श हुन्छ भएपछि देखेको मन, कान र शब्द स्पर्श हुन्छ सुनेको मन, नाक र गन्ध स्पर्श हुन्छ गनाएको अथवा बसाएको मन। जिब्रो र रस स्पर्श हुन्छ, त्यसले मिठो तितो भएको मन उत्पन्न। काय र स्पर्श सारो गिलो थाहा पाउँछ। त्यो कारण चाल पाएको कार्य। मन र धर्म स्पर्श हुन्छ, त्यसले बुझ्छ बुझेको मन। भित्रबाट 6 इन्द्रिय, बाहिर ठोकिने वस्तु 6 वटा। भित्र इन्द्रिय आँखा, कान, नाक, जिब्रो, शरीर, मन।
बाहिर वस्तु छवटा रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म। आँखामा के स्पर्श हुन्छ? रूप। कानमा के स्पर्श हुन्छ? शब्द। नाकमा के स्पर्श हुन्छ? गन्ध। जिब्रोमा के स्पर्श हुन्छ? स्वाद, रस। कायामा के स्पर्श हुन्छ? सारो, गिलो। मनमा के स्पर्श हुन्छ? धर्म। यो इन्द्रिय र वस्तु ठोकिने बित्तिकै उत्पन्न हुने आँखाबाट देखेको मनलाई चक्षु विज्ञान, कानबाट सुनेको मनलाई श्रोत विज्ञान, नाकबाट दुर्गन्ध सुगन्ध जानेको मनलाई घ्राण विज्ञान, जिब्रो र रस ठोकिँदा तितो मिठो थाहा पाएको मनलाई जीवा विज्ञान, शरीरमा सारो गिलो ठोकेको अनुभव भयो भने काया विज्ञान, मन र धर्म ठोकिएर यो असल, यो नराम्रो, यो असल होइन भनेर उत्पन्न भएकोलाई मनोविज्ञान। भित्री छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बाहिरी वस्तु रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म। भित्र इन्द्रिय र बाहिरी वस्तु दुईटा ठोकिँदा 12 आयतना हुन्छ। ती 12 आयतना एक एकमा ठोकेर उत्पन्न हुने मनलाई विज्ञान भनेर भनिन्छ। विज्ञान पनि 6 प्रकारका छन्। चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जीवा विज्ञान, काया विज्ञान, मनोविज्ञान। यी विज्ञानलाई 18 धातु भनेर भनिन्छ। 6 इन्द्रिय, 6 वस्तु उत्पन्न हुने विज्ञान 6 गर्दा 18 धातु। 18 धातुलाई के भनिन्छ भन्दा प्रतीत्य, समुत्पाद, चक्र। प्रतीत्य समुत्पाद भनेको कारण कार्यको चक्र। के को कारण कार्य भनेर भने नाम र रूपको कारण कार्य। कसको नाम र रूप भन्दा आफ्नै नाम र रूपको कारण कार्य। आँखा र रूप कारण भयो, सुनेको देखेको कार्य मन भयो। रूप दुईटा ठोकेको कारण उता उत्तम नभएको विज्ञानलाई कार्य। रूप चाहिँ ठोकिन्छ, त्यो ठोकेर उत्पन्न भएको कार्य हो। आँखा रूप कारण
देखिएको कार्य, कान र शब्द ठोकेको कारण, सुनेको कार्य मन, नाक र गन्ध कारण रूप हो, सुगन्ध दुर्गन्ध चाल पाएको कार्य मन हो। यसरी कारण कार्य, जिब्रो र रस रूप हो, कारण तीतो र मिठो भएको कार्य मन हो। काया र स्पर्श सारो गिलो भनेर चाल पाएको मन। कार्य स्पर्श रूप हो, त्यो सारो गिलो भए भनेर थाहा पाएको मन। र मन र धर्म दुईटालाई रूपैमा गर्ने, त्यो पनि कारण। मनले बुझेकोलाई कार्य, मनोविज्ञान। यसरी कारण कार्य, कारण कार्य, कारण। यो कारण कार्यलाई बुझ्नलाई अलिक गाह्रो पर्छ। उदाहरणको लागि एउटै हत्केलाको आवाज निस्किँदैन, थप्पडी बज्दैन। दाहिने हात मात्र हल्लाएर थप्पडी बज्दैन। थप्पडी मार्नु छ दुई हातले, दुईटा हात ठोकिँदा फस्स हुन्छ। फस्स भनेको ठोकिनु, छोइनु, स्पर्श। फस्स दुईटा ताली ठोकिँदाखेरि आवाज निस्किन्छ। त्यो आवाज चाहिँ के हो? कार्य। दुईटा हात हत्केला चाहिँ के हो? कारण। दुईटा हत्केला ठोकिँदा बजेर आवाज निस्केको चाहिँ कार्य। यसरी बुझ्छ कारण कार्य, कार्य। संसारमा बिना कारण कुनै चिज पनि हुँदैन। एउटा निर्वाण, एउटा आकाश मात्रै छ कारण हो। अरू सबै कारण कार्य, कारण कार्य। यसरी 6 प्रकारका भित्री आयतना: आँखा, कान, नाक, जिब्रो, शरीर, मन। रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म। यसरी 12 प्रकार उत्पन्न हुने विज्ञान 6वटा: चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जीव विज्ञान, काया। 18। यसमा 6वटा प्रसाद। प्रसाद भन्ने पातलो पतला एउटा कागज जस्तै, जस्तै एउटा बाँस काट्दाखेरि पोल्दाखेरि बाँसभित्र एउटा पातलो कागज स्किन जस्तो हुन्छ, त्यस्तै हामी यो इन्द्रियमा 6 प्रकारका प्रसादहरू हुन्छ। त्यो प्रसाद बिग्रियो भने आँखा
देख्न सक्दैन। कानको बसाद बिग्रियो भने कान सुन्छ, नाकको बसाद बिग्रियो भने उसले गन्ध चाल्छ। त्यस्ता प्रसाद 6वटा छ। त्यसले गर्दा 6 एकान 6 6 दुनी 12 6 3 18 6 का चौको 24। प्रसाद फेरि द्वार, चक्षु द्वार, सोत द्वार, घ्राण द्वार, जीवा द्वार, काय द्वार, मनो द्वार, 6 प्रकार द्वार। ती 6वटा द्वार हाल्दाखेरि 30 हुन जान्छ। त्यसमा पनि आलम्बन 6वटा हुन्छ। पालीमा भाषामा भनिन्छ अरमण अथवा अरमणलाई आलम्बन भनेर हाम्रो नेपालीमा उल्टा छ। अरमण पनि 6 प्रकारका छन्। चक्षु अरमण, सोत अरमण, घ्राण अरमण, जीवा अरमण, काय अरमण, मन अरमण। 6 गर्दाखेरि 36वटा हुन्छ। यी 6 प्रकारका वस्तु इन्द्रिय प्रसादहरूलाई एक गरेर जान्नु पर्ने हुन्छ। त्यसमा यो प्रत्यक्ष समुत्पादमा 3 काल छन्। त्यो 36लाई 3ले गुणा गर्ने भने 108 निस्किन्छ। 36वटालाई 3ले गुणा गर्नुहोस्। तिनले गुणा गर्दा 36 बने। यसरी भगवानले पतित समुत्पाद कसरी घुमेछ भने बताउनु भयो। त्यो 108 अघि भित्री इन्द्रिय 6, बाहिर वस्तु 6, 12, उत्पन्न हुने विज्ञान 18, प्रसाद 6वटा 24वटा, द्वार 6वटा 30वटा, अरमण 6वटा 36वटा। 36वटालाई 3ले गुणा गर्ने भने 108। तर मानिसहरू एकदम सजिलो बनाएर माला बनाएर गर्ने हुन्छ। 108वटा दाना बनाएर त्यही माला जप्ने हुन्छ। त्यो माला जपेर ज्ञान हुने होइन, बरु त्यो मालाको दाना हुन्छ। दानाको पाल मात्रै ठुलो होला, ज्ञान बढ्दैन। तर समाधि एकता त हुन्छ, प्रज्ञा हुन्न। हो त्यो माला जप्यो भने चाहिँ के हुन्छ, मनलाई एकाग्रता गराउन सक्छ त्यो मालाले। तर त्यो प्रज्ञा भने खुल्दैन।
त्यो चाहिँ समत भावनामा जान्छ। भगवान बुद्धले 108 वटा माला छ गर्नुपर्छ भन्न त्यस्तो शिक्षा दिनु भएन। यो आफ्नो शरीरमा के तत्त्वहरू मिलेर यसरी बनेको छ भनेर भन्ने कुरालाई मात्रै जोड गर्नु। हामी त केही काम गर्दैनौँ। 108 ब्राह्मणहरू लिएर आएर पढाउँछ। बत्ती बाल्नु पर्यो भने 108 बत्ती बाल्छ। कुनैलाई भोज दान दिन 108 वटा बनाउँछ। तर हाम्रो गलत दृष्टि हुन्छ। तर त्यसको फल त छ, प्रज्ञा हुनु। भगवानले त प्रज्ञा हुनको लागि, ज्ञान हुनको लागि यसरी इन्द्रियहरू यस्तो छ यिनी जोडियो भने 108 वटा रहेछ भन्ने थाहा। अब भनौँ यो रूप धातु कतिवटा छन्? हाम्रो पृथ्वीको भाग शरीरमा 20 वटा हुन्छ। आगो, पानी अथवा जल, जलको तत्त्व कतिवटा हुन्छ? 12। पृथ्वीको 20 वटा, पानीको 12 वटा, 32 वटा, वायुको 6 वटा, 38 भए। अग्निको 4 वटा, 42 प्रकारका अङ्गहरू हाम्रो शरीरमा हुन्छ। पृथ्वीको भाग 20 वटा, पानीको भाग 12 वटा, हावाको भाग 6 वटा, 38, अग्निको भाग 4 वटा, जम्मै टोटल 42। यी 42 वटालाई एक वटा हेर्नुहोस्। आफ्नो शरीरमा केले कति कस्तो रहेछ भन्ने पत्ता लगाउनुहोस्। पहिला आफूलाई हेर्नु, आफूलाई चिन्नु। आफूलाई चिनेपछि यो शरीरमा भएका तत्त्वहरू उस्तै प्रकारको हुन्छ अरूले। त्यसरी भगवान बुद्धले एक वटा केलाएर बताइदिनु। हाम्रो शरीरमा पृथ्वीको अङ्ग कति रहेछ? 20 वटा, पानीको अङ्ग कति रहेछ? 12 वटा, हावाको अङ्ग कति रहेछ? 6 वटा, अग्निको अङ्ग कतिवटा रहेछ? 4 वटा, जम्मै 42। यस 4 महाभूत भनेर भनिन्छ। 4 महाभूतमा पृथ्वी, जल, वायु, अग्नि। तर हाम्रो
वैदिक धर्म अनुसार पञ्चतत्व भनेर भनिन्छ। पृथ्वी, जल, वायु, अग्नि। बुद्धले त यति मात्रै बताए, तर हाम्रोमा त 5वटा तत्व छ भनेर विद्वानहरू बहुत घमण्ड गर्छ। 5वटा के हो भने आकाश, पृथ्वी, जल, वायु, अग्नि, आकाश। यो आकाश त भगवानले बताउनु भएको छ। जुन हाम्रो नाकको पाल छ त्यो खुल्ला भएको पाललाई आकाश भन्छ। तर त्यो तत्व नभए पनि काम चलिरहेको छ। कान सुन्नको लागि त्यो आकाश तत्व चाहियो। नाकमा गन्ध लिनको लागि आकाश तत्व छ। तर नाकै भए पनि जीवित हुन्छ नि, नाक नभए पनि, कान नसुने भए पनि जीवित हुन्छ। त्यो अलग्गै त्यस्तो प्रकारको वस्तुहरू, अङ्गहरू छुटेको छैन। त्यस कारणले भगवान बुद्धले त्यो आकाश धातु चाहिँ प्रयोगमा आउँदैन। यदि सुन्नको मात्रै, अरू बेला यो आवश्यकता छ। जति हुन् 4 महाभूत, यस्तो प्रकारको भएको हुनाले यो हाम्रो शरीरमा के कसो कसो छ भनेर अब यी 20 प्रकारका कस्ता छन्, 12 प्रकारका कुन कुन धातुहरू हुन्, 6 प्रकारका वायु धातु कसरी चलिरहेको छ, अग्नि धातु कसरी चलेको छ भन्ने विषयहरू धेरै लामो भएर आउँछ। आजलाई यी आयतन 6 प्रकारका व्याख्या गर्दै सलायतनमा कस्तो कस्तो हुँदो रहेछ भन्ने कुराहरूलाई व्याख्या गरिदिएको छु। आफ्नो क्षमता अनुसार, जाने बुझेको अनुसार, अध्ययन गरेको अनुसार। त यसको विषयमा फेरि अर्को 5औं 6औं भागमा पृथ्वी अङ्ग कतिवटा हुन्छन्, के हुन्, पानीको 12 अङ्ग हुन्छन्, के हुन्, हावाको 6 अङ्ग के हुन्, अग्निका 4 अङ्ग के हुन् भन्ने विषयलाई फेरि प्रकाश पार्ने नै छु। हजुरहरू आशा राख्नुहोस्, निराशा नहुनुहोस्। जहाँसम्म आफूले अध्ययन गरिएको छ, जहाँसम्म अभ्यास गरेको छ, त्यो अध्ययन अभ्यासलाई अवश्य हजुरहरूको सामुमा प्रस्तुत गर्ने नै छु। आजलाई यतिमै समाप्त गरेँ। भवतु सर्वमङ्गल, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको सुसाद सल्लाह होस्। साधु साधु साधु।